यो खोलाको तिरै तिर हिँडिरहेको छु। यो चाहिँ गोदावरी खोला हो, गोदावरी खोला भन्नु मात्रै, खोला सुकेर के भइसक्यो, बर्खा लाग्यो भने बर्खाको सिजनमा यो माथि माथि पानी बगिरहेको हुन्छ। अब म यहाँबाट चट्ट म त्यहाँ पसेर यो तिरै तिर गएर यहाँ तलबाट चाहिँ म सट्ट जानेछु। यहाँ माथि आगो पनि निस्किरहेको छ, त्यो आगो जमिनबाट ग्यास निस्किरहेको छ, त्यहाँ आगो एकदमै जोरले बलिरहेको छ, त्यो ठाउँ पनि म देखाउँछु। अनि म यहाँ ट्याक्सी चलाउन पनि सिकिरहेको छु। अब म ट्याक्सी पनि कसरी चलाउँछु म त्यो पनि देखाइदिन्छु। म चाहिँ भर्खर भर्खर यहाँ सिक्दै गरेको, अनि त्यहाँको त्यो आगो निस्केको ठाउँ पनि म देखाउनेछु है। त्यो आगो यस्तो मजाले जमिनबाट निस्किरहेको छ कि त्यो ठाउँ पनि कस्तो रहेछ त्यो पनि म देखाउँछु। हामी यतिजना छ है, मेरो पछि यहाँ छन् दुई तिनजना, अगाडि पनि छन्। मैले अब चलाउने, मलाई सिकाउने गुरुजी चाहिँ ऊ उतापट्टिको हो। अब म यो ट्याक्सीमा सलक्क चढेर फिलिलिलिलि लानेछु म। ल अब म यहाँ स्टार्ट गरेँ है ट्याक्सी। हामी पुग्नु पुग्नु भन्दैछ है, यो लोबुको नजिकै छ यो आगो निस्किने ठाउँ है गाइसहरू। अब घुमियो है, आगोको छेउमा पुग्यो है। जमिनबाट यस्तो मजाले आगो निस्किरहेको छ कि अब देख्नेहरूले त खासै के नलाग्ला, देख्नेहरूले चाहिँ अलिक अचम्म लाग्न सक्छ है। यहाँनिर पानी रमाइरहेको रहेछ, ल उयो यहाँ छ है पानी निस्किने होइन, यता लगेको मैले त्यहाँनिर निकालौँ न। ओ के भन्छ, यो लुबुको प्लटिङमा यहाँनिर यसरी ग्यास आगो निस्किरहेको छ। यहाँनिर आगो निस्केको ठाउँमा यो कुकर प्रेसर र यो पानी तताइरहेको जस्तो देखिन्छ। अनि उतापट्टि चाहिँ हाम्रो दिदीबहिनीले घाम तापिरहेको छन्, अनि यहाँ हाम्रो आले पनि आगो ताप्नु गइसकेको छ। पिता त्यहाँ आगो बाले देखाऊ त, यहाँ मैले भिडियो गराएको छु, यहाँ हाम्रो सबैजनाले यहाँ आगो निस्केको देखाउनु पर्छ। हल्लाउनु हल्लाउनु ऊ आगो बोल्यो है, ऊ आगो त्यसरी बोलिरहेको हुन्छ। यो जमिनमा 24 घन्टा यहाँ आगो आइराखेको हुन्छ। एउटा कार्टुन लगाऊ त, एउटा कार्टुन के लगाऊ त, यहाँ जति चलायो होला यहाँ आगो चाहिँ निकै मजाले बोलिरहेको हुन्छ सधैँ नै। यो ठाउँको वरिपरि बस्नेहरू चाहिँ एकदमै सजिलो छ है, यहीँ ग्यास पनि किन्नु पर्दैन, उहाँले त ग्यास पनि किन्नु हुँदैन होला। ल यस्तै छ, यो वरिपरिको उहाँहरूले यहाँ ग्यास पनि किन्नुहुन्न अरे, यहीँ खाना पकाउनुहुन्छ अरे। हो दिदी, हो उहाँहरूले खाना यहीँ पकाउनु हुँदो रहेछ, एकदमै सस्तो भरपर्दो विश्वासिलो, पैसै नपर्ने ग्यास यहाँ छ, अर्ग्यानिक ग्यास। म चाहिँ यहाँ आज ट्याक्सी सिक्दै आउँदाखेरि यहाँ ठ्याक्कै पुगेँ। यो वरिपरि भने यस्तो छ, वरिपरि बस्ती छ, बढ्दैछ, पहिला त यहाँ कुनै घरहरू थिएन। यस्तो ठाउँ छ, यो ठाउँमा चाहिँ पक्कै पनि घर बन्नु अलिक गाह्रै होला। यो वरिपरि यस्तो मजाले बस्ती चाहिँ बढिरहेको छ, अलिक टाढा टाढा यसको नजिकमा चाहिँ छैन। अनि यो साइडबाट यसरी अगाडि हेर्दाखेरि यहाँ मासतिर पनि यस्तो ठुलो घर बनेको छ भने, यतापट्टि भने सानो घर बनेको छ, अनि यतापट्टि चाहिँ हामी छौँ, अनि यहाँ छु म, अनि मलाई सिकाउने हाम्रो गुरुजी, म चाहिँ सेकेन्ड गुरुजी हुनेवाला भविष्यको। ट्याक्सी यसरी सिकिरहेको छौँ है हामी। ल ल अब यो ठाउँलाई छोडेर हामी अब कोठातिर जाँदैछौँ। हाम्रो भिडियो फेरि हाम्रो यहाँ हाम्रो गुरुजीले बनाउनु छ है त, म कसरी चलाउँछु ट्याक्सी हेर्नु होला। हामी यर्दन नदीको खोलाबाट फर्केर आउँदैछौँ। हामीले यर्दन नदीमा बप्तिस्माको कार्यक्रम पनि सिधायौँ, प्रभुको माया भएको होस्। अब हामी यो बाटै बाटो हिँडिरहेको छौँ है, यो बाटो अलिक कति छ, मलाई स्पिड कुदाउनु चाहिँ आउँदैन, कुदाउनु आउँछ तर अलिक के भन्छ नि कन्ट्रोल गर्न मलाई गाह्रो हुन्छ, त्यही भएर म मेरै तरिकामा मेरै स्टाइलमा एकदमै
बाटो चाहिँ एकदम कच्ची छ है गाइसहरु यो त उस्ता गफी छ उस्तालाई चाहिँ नदिनु पर्यो यो मोरले नि हो सोधिराख्यो पर्ने पञ्चले पनि सोधिराख्यो थियो जिन्दगीमा गरिएन भने के पो हुँदैन है हेर्दै हेर्दै त्यसै ड्राइभरसम्म हुँदैछ मेरो यो ट्याक्सी हेरेर राम पुगेला र जस्तो ताले यही डङ डङ हुने हेर यतिको म गयो भने चाहिँ पुग्ने रहेछ यतिको बिस्तार गयो भने चाहिँ के लिएर जाउँ हो यही जाँदैन नि यार बिस्तारै जाउँ एक दिनमा पुग्ने त हामी बिस्तार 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 जाउँ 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 ठेलौँ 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 मेन रोड आयो है यो लुबुक हाइवे हो हाइवेले पनि अब कटियो अब कहाँ यहाँतिर लाग्यो पछि बाटोमा म सिक्दैछु पिछे रोड भन्ने म खेलि नि बुझाउँछु नि अब यहाँनिर अलिकति उकालो सबै उकालोमा चाहिँ अलिक गाह्रो होला कि तर पनि म लान्छु अब चाहिँ अलिकति अप्ठ्यारो उकालो छ उकालोमा चाहिँ अलिक निकट खेल्नुपर्छ होइन यहाँ चाहिँ रोक्यो भने फेरि पछाडि फर्किन्छ त्यहीबाट अटक्कि लानु पर्नेछ यस्तो यस्तो उकालो त बुझाइन्छ भने त्यहाँसम्म त किन्न कुदाउनु तिमीले राम्रो चलाउँदो रहेछ कि मैले राम्रो चलाउँदो रहेछु म राम्रो चलाउने होइन म अलिक घाँटिलो मान्छे हो क्या नजानेर होइन तिमी चाहिँ के भन्छ नि काँता डर छेर हो क्या छुट्टै छुट्टै स्वाद छ नि हो ढाङ ढाङ ढुल्नु पनि छैन घर घर ढुल्नु पनि छैन र गाइस हामी यति आवास गेटबाट भित्र छिर्यौँ है हाम्रो यो दरबारमा जाँदैछौँ अब हामी चाहिँ हाम्रो निवास दरबारतिर हामी प्रवेश गर्दैछौँ ल गाइज यहाँ अगाडि एउटा ट्याक्सी रहेछ यहाँनिर अलिक फेसिलिटी सब वाला छ ल ठिक छ ल ठिक छ ल गाइज है यो ट्याक्सीले गर्दा अलिकति हामीले रोक्नुपर्ने भयो